हैन। अनि त्यसपछि उद्योग बन्द गर्नुभएको अर्को चाहिँ उपाय त्यसैले हामीले जानेर नजानेर राजनीतिक क्षेत्रलाई नै एक खालको अपराधीकरण गरिरहेका छौँ हो त्यसो नि एकदम हो। र त्यसले गर्दा तपाईले देखिरहनु भएको छ मजदुरहरूलाई उनीहरूका चाहिँ एक वर्षसम्म मागहरू सम्बोधन गरिदिसकेपछि फेरि अर्को ग्रुप त्यहीँबाट निस्कन्छ अनि फेरि त्यसले चाहिँ त्यो हिजोको सम्झौता मान्दैन, फेरि अर्को नयाँ सम्झौता गर्नु पर्यो। त्यसमा त कसलाई सम्झौता गर्ने कोसँग नगर्ने भन्ने नै एउटा अन्यलता छ। अर्को कुरा मजदुर सङ्गठनले जुन बेरोजगारीको कुरा उठाएका छन्, बेरोजगारी समस्या हल गर्नु पर्यो भने त औद्योगिक प्रक्रिया सुरु गर्नु पर्यो। तपाईँ औद्योगिक प्रक्रियालाई ठप्प पार्ने चाहिँ तरिकाले चाहिँ जाँदाखेरि त बरु हामीले थोरै तलब लिनु पर्यो, उद्योग बचाउनु पर्यो भन्ने चाहिँ कन्सेप्ट पहिला चाहिँ हामीले सिकाउनु पर्यो, मजदुरहरूलाई त्यो शिक्षा दिनु पर्यो। हाम्रो गरिब देश छ, यो एउटा उद्योग बन्द हुनु भनेको धेरै ठुलो मूल्य हामीले चुकाउनुपर्छ। अरू थप चाहिँ 2000 जना त्यसबाट चाहिँ विदेश जाने हुन्, उनीहरूले दुःख पाउने हुन्, हाम्रो माइग्रेसनको चाहिँ रेसियो अझ बढ्ने हो भनेर हामीले त्यो सिकाएको छैनौँ। जति सक्यो हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले त्यो विभिन्न चाहिँ बाहनामा चाहिँ आर्थिक सहयोग लिने, आर्थिक अपचलनको कुरा मजदुर युनियनका यति धेरै नेताहरू मैले नै देखेको छु। त्यो उद्योगसँग सम्बन्धित साथीहरूसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, यति धेरै मान्छे देखाएको छु मैले। पार्टीले कारबाही गर्छ अनि अब उसले त्यहाँ अराजकता मचायो, उद्योग बन्द भयो, पार्टीले त कारबाही गर्यो, अब ऊ गएर आफ्नो एउटा घर बनाएर बस्यो होला, तर त्यसको चाहिँ टोटल देशले जुन चाहिँ क्षति बेहोरिरहेछ यसको मूल्याङ्कन कसरी गर्ने, यो समस्या छ। भनेपछि हाम्रा राजनीतिक दलहरू चाहिँ समाजका पक्षहरू यी पक्षहरूसँग जोडिएका विषयमा ध्यान केन्द्रित गर्नुभन्दा आफू फगत कसरी राजनीतिको अमुक ठाउँमा टिक्ने भन्ने मात्रै खेलमा लाग्दाखेरिको परिणाम हो मुलुकले यो बेहोरिरहेको। हैन, राजनीति बढी भयो, हरेक क्षेत्रमा राजनीति यति धेरै बढी भयो नि। एउटा गाउँमा सामान्य किसानले आलु खन्दै गर्दा प्रधानमन्त्री को भयो, मन्त्री को भयो भन्छ, आलु कत्रो फल्यो भन्दै भन्दैन। हामीलाई समस्या त्यहाँ भयो, किनभने हामी प्रत्येक राजनीतिज्ञको घरमा नदौड्दै एउटा मान्छे शिक्षक हुन सक्दैन प्राथमिक विद्यालयको, अब स्वच्छ प्रतिस्पर्धा भने हराएर गएर एउटा पार्टीलाई नसमातिकन मान्छेहरूको चाहिँ मलामी जाने मान्छे पनि अब नभेटिने भयो। त्यसमाले यो राजनीतिकरण जति बढी भयो, हामीले जनजीविकासँग जोडिएका कुराहरू, सामाजिक सुरक्षा ड्यामेज छ, कसैलाई मतलब छैन। यत्रो माओवादीले सामाजिक सुरक्षा एउटा सामान्य चाहिँ कपडा छोटो लाग्यो भनेर चाहिँ भाटे कारबाही गर्ने माओवादीले अहिले गाउँ गाउँमा बोक्सी भनेर लोग्नेले श्रीमतीलाई कुट्ने हैन देखि लिएर महिला हिंसा यति बढेर गएको छ, हिजोभन्दा धेरै बढेर गएको छ। तर ती मुद्दाहरूमा माओवादी कहीँ पनि उठाउँदैन, बरु त्यो मुद्दामा चाहिँ त्यो मुद्दा मिलाउने नाममा त्यसबाट बरु कमिसन खान्छ। भनेपछि त समाज त एकदम हाम्रो जुन सेल्फ सेक्योर्ड समाज हो, सेल्फ इन्स्योर्ड समाज पनि हो हाम्रो, त आफै बिमित थियो कि यो समाज। तर प्रत्येक इकाइ विखण्डन हुँदै गइरहेछ। भनेपछि यो सामाजिक विखण्डनलाई हामीले रोकेनौँ भने आज मेरो घरमा सहयोग गर्न आउनेलाई पनि मैले अपहरणकारी हो कि भनेर चाहिँ शङ्का गर्नुपर्ने स्थिति पैदा भएको छ। मैले यसलाई हामीले रोकिन सक्नेौँ भने हाम्रो यो सेल्फ इन्स्योर्ड सोसाइटीलाई हामीले बचाउन सक्दैनौँ। यसको इम्प्याक्ट कहाँ परेको छ त भन्दा अपराधीकरणमा परेको छ। सामाजिक अपराधको रूपमा जुन हामीले देखिरहेछौँ अहिले सोसल सेक्युरिटीलाई हामीले चाहिँ टाइट गरेनौँ भने अब हैन अबका दिनहरूमा यी सबै इम्प्याक्टहरू एकअर्कासँग जोडिया छन्। फेरि त्यसैले यो राजनीति समाजलाई नै अराजक बनाउँछ, एउटा खाल्डोमा लैजाने मात्र कुरा हो। अध्यक्ष जस्तो एउटा अघि यहाँले उठाउनु भयो होइन, तर कहिलेकाहीँ के पनि देखिन्छ भने मजदुरहरूको गुनासो पनि तपाईँहरूप्रति छ। के भन्दा तपाईँहरू त्यही उद्योगबाट चाहिँ अथाह कमाउनुहुन्छ तर हाम्रो सामान्य जनजीवन पनि चलेको छैन भन्दा यो सधैँभरि हामीले कति सहने भन्ने पनि उनीहरूको गुनासो चाहिँ नि आफ्नो ठाउँबाट छ। तर सँगसँगै अब उद्योग धन्दा नै बन्द गर्ने लेभलसम्म पुग्नु त्यो कति जायज हो या नाजायज हो भन्ने कुरा त छँदैछ। तर यो पक्षलाई चाहिँ तपाईँहरूको लेभलबाट खास गरिकन तपाईँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको नाताले त्यो ती उद्योग कल कारखानाका व्यवस्थापन पक्षलाई चाहिँ कसरी यो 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 कुरालाई सम्बोधन गर्न भन्नुहुन्छ? हाम्रो नर्मली एउटा चाहिँ के हुन्छ भने यो मिनिमम वेजको सन्दर्भमा हाम्रो कलेक्टिभ बार्गेनिङ भन्ने चाहिँ प्रत्येक 2 वर्ष हामी चाहिँ उहाँसँग हामी बस्छौँ है। र तथापि के देखाउँछ भने 2006मा हामीले छलफल गर्दाखेरि टोटल स्यालेरी इन्क्रिमेन्ट वाज अबाउट 36% है। त्यही गरेर 2008मा 28%ले बढेको छ भने यसपालिको जुन हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङमा रफली अबाउट 29% जति बढेको छ। यो बढ्ने भन्ने चिज यदि के भने हामीले चाहिँ नबढाएको होइन, बढाएकै छौँ मिनिमम। तर न्यूनतम सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि हामीले पाएनौँ भन्ने गुनासो छ मजदुरहरूको चाहिँ। हाम्रो भनाइ चाहिँ त्यस्तो उद्योगहरू छ भने बरु त्यसमा कारबार गरौँ, एक्सन मस्ट बी टेकन, गभर्मेन्ट छ ललाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। महासङ्घको भनाइ के छ भने कसैले यसलाई पालना गर्नु चाहिँ त्यसलाई चाहिँ एक्सन लिनुपर्छ भने हाम्रो स्पष्ट त्यसमा वे क्लियर हुँदा। त्यसले गर्दाखेरि अहिले नेपालको सन्दर्भमा योभन्दा पनि ठुलो समस्या के हो भने सूर्य गार्मेन्टको हामी कुरा गरौँ। सूर्य गार्मेन्टको हामीले कुरा गर्दाखेरि अहिलेको सन्दर्भमा हाइएस्ट पेड गार्मेन्ट फ्याक्ट्रीमा सूर्य गार्मेन्टै थियो। म अर्को इक्जाम्पल तपाईँलाई म दिन्छु।
मणिपाल युनिभर्सिटीको मणिपाल कलेजमा चाहिँ के छ भने क्लिनरको तलब 20,000 छ, एउटा सफा गर्ने मान्छेको तलब 20,000 छ। एन्ट्री लेभलको प्रोफेसर लेक्चरर 67,000 रुपिस छ भन्दाखेरि नेपालीको सन्दर्भमा त आई थिङ्क दिस इज भेरी गुड स्यालेरी। अब त्यस्तो ठाउँमा यो किन यो मजदुरको स्ट्राइकहरू किन भइरहेछ भने इट इज पोलिटिक्स। उहाँले भनेको एकदम कुरा ठिक हो कि जबसम्म हामीले ट्रेड युनियनलाई एउटा चाहिँ पोलिटिकल आर्मको रूपमा सञ्चालन गर्छु तबसम्म मजदुर र चाहिँ उद्यमी र मजदुरको बिचमा जहिले पनि लडाइँ चाहिँ हुन्छ। त्यो सुधार आउनु जरुरी छ। हामीले त के भन्छौँ, हामी भन्छौँ नि कलेक्टिभ बार्गेनिङ हुनुपर्छ, लिभिङ स्ट्यान्डर्ड बढाउँदै जानुपर्छ, तर दुवै पक्षको विन विन सिचुएसन हुनु पर्यो। अहिलेको सन्दर्भमा यो सरकारलाई हामीले के भन्छौँ भने जुन 11 पोइन्ट एग्रिमेन्ट हामीले गरेको छौँ 3टा ट्रेड युनियनसँग र उद्योग वाणिज्य महासंघले हामीले सही गरेको छौँ, फेरि 10 दिन अगाडि हामीले फेरि त्यही पत्रलाई हामीले सही गरेर श्रम मन्त्रीजीलाई हामीले के भने श्रम सल्लाहकार समितिलाई एउटा मिटिङ बोलाइदिनुहोस् र त्यो आधारमा त्यो 11 पोइन्ट एजेन्डामा चाहिँ हामीले चाहिँ सीमित रहौँ। त्यसमा के छ 4.5 वर्षलाई चाहिँ हामीले चाहिँ उद्योग क्षेत्रलाई चाहिँ हामीले चाहिँ शान्तिको घोषणा गरौँ भनेछौँ। सोसल सिक्युरिटीको सन्दर्भमा निजी क्षेत्रले त्यसको चाहिँ कन्ट्रिब्युसन गर्छु भने हाम्रो त्यसमा कमिटमेन्ट छ र सरकारले पनि हामीले चाहिँ सकभर छिटो त्यो नीति ल्याउनुपर्छ भन्ने खालको हाम्रो कमिटमेन्ट छ भने नो वर्क नो पेको सिद्धान्त पनि उहाँले लागू गर्नुपर्छ। किनभने जो मान्छे काम गर्दैन हाल्ने किन, यो हायर एन्ड फायरको कुरा होइन। हाम्रो भनाइ के जो मान्छे काम गर्दैन, जो व्यक्तिहरू काम हामी दिने कसरी। आज तपाईँले हेर्नुहोस् नेपालको कस्ट अफ प्रोडक्सन हेर्नुहोस् न, आज हामी कम्पिटको बङ्गलादेश श्रीलङ्का इन्डियासँग हामी कम्पिट गर्नुपर्ने हामी स्थिति छौँ। एउटा त हाम्रो ल्यान्ड लको कारणले हाम्रो कस्ट अफ प्रोडक्सन त्यसै पनि इट्स भेरी भेरी एक्सपेन्सिभ। त्यो बाहेक पनि तपाईँको ऊर्जा छैन, त्यसले गर्दा 25% चाहिँ ऊर्जामा चाहिँ हाम्रो कस्ट इज गन अप किनभने इन्टरनल जेनेरेटर हामीले चाहिँ पावर कन्जम्सन गर्नुपर्छ। लेबरको सन्दर्भमा जुन प्रकारको हाम्रो वृद्धि छ इन्डियामा पनि छैन। इन्डिया द कस्ट अफ लेबर इज चिपर देन नेपाल। बङ्गलादेशको कुरै छोडिदिउँ भन्दाखेरि के साँच्चै नै हाम्रो कम हो त भन्ने कहीँ न कहीँ त अध्ययन त हुनु पर्यो। लेट्स ओपनली हामी गरौँ, ओपनली गरौँ र यो बङ्गलादेश इन्डिया श्रीलङ्कासँग हामी हेऱ्यो नेपालको कस्तो छ वृद्धि के छ भने नेपाल इज क्वाइट अन हायर साइड। तर जुन प्रकारको लेबर इनडिसिप्लिन भएर गइरहेछ, माग सबैको राख्नु पाउने ठाउँ छ, कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने ठाउँ छ, तर हाम्रो भनेको चाहिँ कानुन छ, कानुनलाई लिएर चाहिँ हामी अगाडि बढौँ। तर कानुन जुन छ त्यसको आधारमा चाहिँ ट्रेड युनियनको साथीहरू केही, म सबै त भन्दैन फेरि, केही साथीहरू नेतृत्व वर्गमा चाहिँ सबै कुरा ठिकै भए तापनि तल्लो वर्ग जहाँ चाहिँ यो हुन्छ समस्या त्यहीँबाट चाहिँ सुरु हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु नि अब यो अहिलेको सन्दर्भमा जुन प्रकारको यो पोलिटिसाइजेसन मैले भन्नुभयो त्यसलाई अन्त नगरेसम्म चाहिँ यो चाहिँ हामी चाहिँ यो अगाडि बढ्न सक्ने सम्भावना धेरै कमै छ। अब यो सबै समस्याहरूको बिचमा प्रधानमन्त्री जो निर्वाचित हुनुभएको छ र मैले सुरुमै पनि भनेको थिएँ एउटा नरुचाइएको पार्टीको रुचाइएका नेताको रूपमा डाक्टर भट्टराईलाई अहिले लिइन्छ होइन। अब यो सन्दर्भमा चाहिँ अब उहाँसँग समयको कुरा गर्ने हो भने उहाँ आफैले पनि तोक्नु भएको छ कि मैले 1.5 महिनाभित्र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने हिसाबले काम गर्न सकिनँ भने सम्भवतः सबभन्दा छोटो आयुको सरकार हुनेछ मेरो भनेर उहाँले भन्नुभएको छ। भन्दा जम्मा जम्मी संविधान सभाको म्यादको कुरा गर्ने हो भने 3 महिनाको कुरा हो। हामीले मङ्सिर 14 भित्र त केही न केही कुरा चाहिँ रिजल्ट तपाईँले अब दिन सक्नु भएन भने तपाईँ कुन मुखले अब संविधान सभाको म्याद थप्नु होला, त्यो पनि एउटा क्वेसन आउनेछ। भन्दा यो बिचमा अब उहाँका अगाडि देखिने मुख्य चुनौतीहरू के हुन सक्छन् तपाईँको दृष्टिकोणमा? उहाँ एउटा समस्या बुझेको नेताको रूपमा बुझिया छ मान्छेहरूले र संविधान सभाको नारा पनि उहाँले चाहिँ सबैभन्दा पहिले उठाएको र यो शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनको लागि उहाँले आफै यो कार्यनीतिको दाबी गर्नुभएको कारणले यो समस्या समाधान गर्न उहाँले सक्नुहोला भन्ने मान्छेको जनविश्वास हो। तर एक्लै उहाँले केही गर्न सक्नुहुन्छ, एउटा व्यक्तिले एक्लै नै धेरै कुरा गर्न सक्छ होइन। उहाँले चाहिँ एउटा सक्षम टिमलाई लिएर जानुभयो भने उहाँको भिजन यदि सही रहेछ भने फेरि उहाँले चाहिँ अपेक्षा गरे अनुसार काम गर्न पनि सक्नुहुन्छ। तर त्यो जुन अहिले अपेक्षा भनिएको छ त्यो फेरि समस्या भनेको जहिले पनि के हुन्छ भने निरपेक्ष हुन्छ। यति धेरै समस्याहरू हुन्छन्, समाधान जहिले पनि सापेक्ष हुन्छ होइन। समाधान थोरै कुराको गर्न सकिन्छ, समस्या त यति धेरै छन् कि ती समस्याहरू कसैले छुमन्तरले समाधान गर्ने कुरा पनि होइन। त्यसमाले केही सापेक्षिक जुन समाधानको कुरा हो त्यति पनि नगरिएको जुन अवस्था छ यसलाई चाहिँ उहाँले अहिलेका चाहिँ प्राथमिकताका आधारमा केही समस्याहरू हल गर्न सक्नुहुन्छ भन्ने जो विश्वास हो। अब त्यो विश्वासको लागि फेरि उहाँसँग एउटा सक्षम टिम चाहिँ आफ्नो नजिकको टिमदेखि लिएर प्रतिपक्षसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूको सहयोग नभइकन त त्यो फेरि अगाडि बढ्न सक्दैन। तपाईँ कतिको आशावादी हुनुहुन्छ प्रधानमन्त्री भट्टराईबाट अहिलेका यी समस्याहरू सम्बोधन हुन सक्ने? समय अप्ठ्यारो छ, त्यसले गर्दा चाहिँ ग्यारेन्टी लिएर चाहिँ गर्छु भन्ने व्यक्तिले पनि सक्ला भन्ने चाहिँ अलि अप्ठ्यारै छ। तर मैले अघि नै भने
निजी क्षेत्र उहाँलाई सहकारी रूपमा हामी अगाडि बढ्छौँ। तर उहाँले चाहिँ हाम्रो अर्थतन्त्रको सन्दर्भमा हामीले केही बुझाएर राखेको छौँ। हाम्रो एक्सपेक्टेसन पनि ओभर एक्सपेक्टेसन गऱ्यो भने डिससेटिस्फ्याक्सन फ्रस्ट्रेसन हुने सम्भावना बन्न सक्ने सम्भावना छ। त्यसले गर्दा यो रियलिस्टिक रूपले हामी के भनिरहेको छौँ भने जुन अहिले गर्नुपर्ने एउटा बजेटको एउटा चाहिँ उहाँले चाहिँ सकभर छिटो गरिदिनुहोस्। ऊर्जाको सन्दर्भमा नेपालको पोटेन्सियलको कुरा छोडिदिउँ। अहिले नेपालको यो 5 वर्षभित्र हामीले कसरी चाहिँ यो जनतालाई चाहिँ हामीले चाहिँ यो लोड सेडिङमा मुक्त गर्ने त्यसमा एउटा कार्यदल एउटा चाहिँ उहाँले गठन गरोस् र लेबरको सन्दर्भमा उहाँले केही काम सुरु गर्ने मलाई लाग्छ ठुलो राहत चाहिँ आउँछ, जसले गर्दाखेरि अर्थतन्त्रमा साँच्चै नै भने यो मुलुकको तपाईँले जति पनि हेर्नुहोस् तपाईँले यो टुरिज्म यो नेपालमा बढेको कारण सरकारको कारण होइन, निजी क्षेत्रको लगानीले नै हो। जति एयरलाइन्स आएर छ, ब्याङ्क्सको कुरा हेर्नुहोस्, पोलिसीको आधार पोलिसी स्टेबल हो भने ब्याङ्क्स त्यसै आएको छ, स्कुल कलेजेस हस्पिटल त्यो सबै निजी क्षेत्रको लगानी हो। भन्दाखेरि सरकारले धेरै गर्नु पर्दैन, खालि एउटा विश्वास के छ भने नेपालमा शान्ति हुन्छ र उहाँ एक्लैले पनि त्यो गर्न सक्नुहुन्न। फेरि काङ्ग्रेस पार्टीको त्यतिकै सहयोग उहाँलाई चाहिन्छ, एमालेको पनि चाहिन्छ र बाहिर बसेका पार्टीको सबैको सहयोग चाहिन्छ। त्यसले गर्दा पार्टीले के बुझ्नु पर्यो भने जति उहाँले यो लम्बाउँछ त्यति यो मुलुकको अर्थतन्त्र विकास गर्न झन्झन अप्ठ्यारो हुन्छ र जब समय हुन्छ यहाँ कोही पनि नहोला। किनभने जुन प्रकारको अहिले क्यापिटल फ्लाइटहरू भइरहेछ यो मुलुकलाई ठिक होइन, जुन प्रकारको ब्रेन ड्रेन भएर गइरहेछ यो मुलुकलाई ठिक होइन। त्यसले गर्दा सकभर छिटो हुनुपर्ने चाहिँ हामी त्यो देख्छौँ। तर एउटा कुरा म यसमा म के भन्न चाहन्छु भने अघि उहाँले छुनुभयो इन्टरनेसनलको यसमा चाहिँ धारणा के त, त्यो पनि महत्त्वपूर्ण कुरा। म पोलिटिक्स जान्न, तर चाहिँ के छ भने इकोनोमिक एजेन्डाको आधारमा नेपाल एउटा मुलुक यस्तो एउटा मुलुक हो कि जसको लोकेसनले गर्दाखेरि यो मुलुकको सम्भावना र मुलुकको फ्युचर एकदमै राम्रो छ। 2020मा इन्डिया र चाइनाको इकोनोमी इज गोइङ बी द वर्ल्ड्स लार्जेस्ट इकोनोमी भन्ने हामी तथ्याङ्क हामीले पाइरहेको छौँ। भन्दाखेरि नेपालले त्यसबाट एडभान्टेज लिने के भन्ने खालको रणनीति हुनु पर्यो र नेपालको सन्दर्भमा इन्डिया र चाइना हो र इन्डिया र चाइना चाहिँ बुझेर त्यो प्रकारको रणनीति बनाऊ जहाँ चाहिँ इकोनोमिक डिपेन्डेन्सी जुन हामी उनीहरूमाथि हामी चाहिँ भन्छौँ उनीहरूलाई हाम्रोतिर कसरी ल्याउने भन्ने खालको नीति बन्यो भने मलाई लाग्छ यो माग्ने परम्परा चाहिँ छोडिदियो। जब मागिन्छ दिएकोमा हामी चाहिँ खुसी हुनुपर्छ कि, तर हामी कहाँ त्योभन्दा धेरै नै छ। पानी नभइकन इन्डियामा जति जुन प्रकारको डेभलपमेन्ट हो त्यो सस्टेन गर्न गाह्रै छ। 80% जुन चाहिँ पानी गङ्गामा जान्छ त्यो नेपालको हिमालयबाट जान्छ। भन्दाखेरि वी हेभ द पोटेन्सियल। जुन प्रकारले नेपाल चाहिँ एउटा चाहिँ मिडियम अफ ट्रान्सपोर्ट यो दुई मुलुकको बाई ल्यान्ड हुनसक्ने सम्भावना छ त्यो नेपालै हो। भन्दाखेरि नेपालले आफ्नो क्रेडिबल इकोनोमिक एडभान्टेज के हो भन्ने खालको स्पष्ट रूपले राखेर इन्डिया र चाइनालाई हामीले ल्याउन सक्यो भने यो मुलुकको विकास पनि हुन्छ र त्यो मुलुकको विकासमा मलाई लाग्छ यो पोलिटिकल जुन चाहिँ अहिले चाहिँ हामी एउटा चाहिँ समस्यामा छौँ त्यसमा पनि केही न केही हल त्यसले पुऱ्याउँछ। खालि यो पोलिटिक्स लाइनमा मात्र नहेरौँ। आर्थिक रूपमा हामी सबल भयौँ भने राजनीतिक मुद्दाहरूलाई पनि समाधान गर्न झन् सजिलो हुने सम्भावना हुनसक्छ। त्यो वर्तमान प्रधानमन्त्री डाक्टर भट्टराईले यो खालको सम्भावना र चुनौती दुवै उहाँसँग छन्। यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु समय उपलब्ध गराइदिनु भयो आजको कार्यक्रमका लागि। र आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा पनि चाहन्छौँ र प्रधानमन्त्री भट्टराईको आगामी दिन राम्रो रहोस्। एउटा मैले सुरुमै पनि भनेको थिएँ कि एउटा व्यक्ति परिवर्तनका हिसाबले अर्थात् अमुक पार्टीको व्यक्ति प्रधानमन्त्री थियो अब अमुक पार्टीको अमुक व्यक्ति प्रधानमन्त्री भयो भन्ने हिसाबले एउटा फोटो झुन्ड्याउने मात्रै परिस्थिति सिर्जना नहोस्। जसरी अहिले उहाँप्रतिको एउटा जनस्तरमा उहाँप्रति अपेक्षा छ, उहाँप्रतिको विश्वास छ, त्यसलाई उहाँले कार्यरूपमा परिणत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसले पनि उहाँका आगामी दिनहरू र आगामी उहाँको राजनीतिक भविष्यलाई पनि त्यसले चाहिँ दिशानिर्देश गर्छ भन्ने देखिन्छ। यति भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।